आफूहरूले काम गरेको तलब तथा हाजिरा नियमित रूपमा नपाएपछि आन्दोलनमा उत्रिएका चुङथुङ चिया श्रमिकहरूको गेट मिटिङ तथा धरना कम्पनी पक्षबाट लिखित आश्वासन आएपछि आज आठौँ दिनदेखि स्थगित गरिएको छ। गत हप्तादेखि निरन्तर रूपमा एक घन्टे धरना प्रदर्शन तथा गेट मिटिङको फलस्वरूप आज कम्पनीले श्रमिकहरूको माग पूरा गर्दै लिखित रूपमा आश्वासन दिएपछि आन्दोलित श्रमिकहरूले आफ्नो आन्दोलनलाई स्थगित गर्ने घोषणा गरेका हुन्। यद्यपि कम्पनीले लिखित रूपमा दिएका कुराहरू समयमा पूरा नगरे आन्दोलन अझै कठोर हुने समन थापाले जनाएका छन्। नमस्कार, हामी चुङथुङ चियाका वर्कर चुङथुङ विशेष आज पनि यसरी प्रेसमा किन आएको भन्दा आज त हिजोसम्म हामीले यसरी प्रेसमा दिइरहेको थियौँ। आज त हाम्रो फाइनल भयो, किन भन्दा हिजो मात्र हाम्रो चुङथुङ चिया बगानको जेनेरल म्यानेजर द्वारा त हाम्रो जुन चाहिँ हामी जुन चाहिँ मुभमेन्टमा थियौँ है वर्करहरूको पक्षबाट राजनीतिक हिसाबले त्यसको प्रति उत्तरमा त हामीले एउटा रेस्पोन्स चाहिन्छ, कुनै पनि लिखित रूपमा रेस्पोन्स दिनुहोस् भन्ने कुरा हामीले गरेको थियो र त्यसमा हामी सफल भएको छौँ। र आज हिजो मात्र जेनेरल म्यानेजरले हामीले एउटा गार्डन विषयले लिएर त एउटा पत्र त दिनुभएको छ। यो पत्र त उहाँको प्रतिश्रुति पत्र जत्तिकै हो, यो एफिडेभिट जत्तिकै हो, किन उहाँको यहाँनिर देखेर दिएको छ। यो अनुसार चाहिँ तपाईँको हाम्रो जुन चाहिँ यो समस्याहरू छ गार्डनको, यो त तपाईँको अब हुनु त अब फाइनेन्सियल प्रब्लम भन्ने कुरो छ, यो सर्वविदित भएको कुरो, तरै पनि यो हप्ताभित्रमा खर्च तलब पनि जति यो पेन्डिङ छ त्यो दिने भन्ने कुरो गर्नुभएको छ। साथसाथै मेनली रूपले चाहिँ अब स्मुथ फङ्सनिङ चाहिँ तपाईँको 15 मेदेखिको उता चाहिँ तपाईँ हिँडिरहेको बस्नुहोस्, त्यो कम्पनीको राम्रो हिसाबले स्मुथ हिसाबले चाहिँ गार्डन फङ्सनिङ हुन्छ, जति पनि डिसहरू छ त्यसलाई पनि हामी भुक्तान गर्छौँ भन्ने कुरो उहाँले उल्लेख गरेर यहाँनिर गरिरहेको छ। र अर्को कुरा जुन चाहिँ इएलपीको पैसा पनि 7 रुपियाँदेखिको लिएर 12 रुपियाँ भएको यो घोषणा गरिदिनु भएको छ, र बिगाकिटको पैसा पनि 17 रुपियाँदेखिको 20 रुपियाँ भएको पनि उल्लेख गर्दछ। र यो हामी केही हदसम्म हाम्रो यो वर्करहरूको जुन चाहिँ मुभमेन्ट थियो जुन वर्करको त्यसमा त हामी सफल भएको त हामी बोध गर्दछौँ भन्ने कुरो त हामी यो मिडिया मार्फत भन्न चाहन्छौँ। र अरूमा धेरै लडाइहरू छ यो विषयमा, अब यो प्रतिश्रुति जुन चाहिँ त्यो मुताबिक कार्य भएन भने पनि भोलिको दिनमा फेरि अझै हामीले आजको दिनमा केही क्षणको लागि स्थगित गरे पनि अझै प्रबल रूपले एकदमै स्ट्रिक्ट हिसाबले हामी त यो मुभमेन्टलाई अगाडि बढाउन राख्न बाध्य हुन्छ। यो जुन चाहिँ कागज दिएको छ त्यो मुताबिक कार्य गरिएन भने त यही कुराहरू जनाउन चाहन्छु। विशेष कुरा के भनेदेखिको हामीले यो गेट मिटिङ गरेको 7 दिनमा हिजो मात्र हामीलाई जिएमद्वारा एउटा लिखित जुन चिठी उहाँले दिनुभएको छ त्यसलाई हामी स्वागत गर्छौँ र त्यसलाई हामी मानिलिन्छौँ। तर यो जुन कुरा उहाँले लेख्नु भएको छ यो कुरा चाहिँ म्यानेजमेन्टले पनि पूर्ण रूपले यसलाई व्यावहारिकतामा ल्याउनु पऱ्यो र हामी पनि एउटा यो कुरालाई म्यानेजमेन्टको कुरालाई विश्वास गर्छौँ, किनभने संसार विश्वासमै अडेको छ र यो विश्वास फेरि अविश्वासमा परिणत नहोस् र हामी पनि चाहन्छौँ बगान राम्रै स्मुथली हिसाबले चलोस्। बगान क्लोजिङ गर्ने पक्षमा हामी कहिले पनि थिएनौँ छैनौँ पनि, तर हाम्रो हामीले गरेको काम कुरोको चाहिँ हामीले जेला अथवा परिश्रमको जुन पारिश्रमिक छ त्यो चाहिँ हामीले समयमा पाउनुपर्छ। किनभनेदेखि अहिले हेर्नुहोस् यो जुन मार्च अप्रेलको चल्दैछ त्यसमा यति बेला स्कुलको नानीहरूको एडमिसन फीदेखिको कुरा, नानीको खाता किताबदेखिको कुराहरू, तर हाम्रो लेबर दाजुभाइ दिदीबहिनीहरूले कसरी चाहिँ त्यो कुराहरूलाई म्यानेज गर्दै होला, यो कुरा पनि एउटा मानवताको हिसाबले म्यानेजमेन्टले बुझेको हुनुपर्छ र सरकार पक्षले पनि यो कुरालाई अलिक गम्भीरतासँग लिएर काम गरिदिएको चाहिँ राम्रो, किनभने सरकार जनताको निम्ति हो र जनताको भलोको निम्ति नै सरकारले सोचेको हुन्छ र सरकारले यो कुरामाथि निगरानी राखिदिनु पऱ्यो। र अब अहिले हामी सुन्दैछौँ कतिवटा कुरा, अब यहाँ ब्याङ्कबाट लोनहरू लिएको कुराहरू सुन्दैछौँ, त्यो बोझ हामी बोक्न चाहँदैनौँ। साँच्चै नै त्यो कुरा सही हो भने चाहिँ सरकारले त्यसलाई छानबिन गरेर को दायी छ त्यो माथि चाहिँ एक्सन लिएको हुनुपर्छ र त्यो त्यसको उहाँले गरेको त्यो उयो चाहिँ हामी त्यसको चाहिँ भागीदारी चाहिँ पापको भागीदारी चाहिँ हामी हुन चाहँदैनौँ। हामी सिधा कुरा हामी काम गर्ने खटी खाने मजदुरहरू हौँ र हामीलाई समयमा हामीले काम गरेको जेला पाउनुपर्छ र हामीलाई समयमा तलब खर्च राशि दिएको हुनुपर्छ
र यहाँको जुन ग्रेच्युटीको लायबिलिटी छ त्यो छिटो भन्दा छिटो गर्नुपर्छ किन भने कि 2019 देखिको यता ग्रेच्युटीमा राखिएको छैन उहाँहरूलाई एउटा के रे उइसको रूपमा काम गराइन्दैछ र उहाँहरूलाई छिटो भन्दा छिटो यो कुरामा पनि कम्पनीले ध्यान दिनुपर्छ र हाम्रो जुन रल 2.68 crore जस्तो जुन चाहिँ पीएफ पेन्डिङ छ जो हाम्रो हाम्रो भागबाट काटिएको छ त्यो कुरा छिट्टो भन्दा छिटो बुझाउनुपर्छ यसमा पीएफ डिपार्टमेन्टको सम्बन्धित विभागले पनि यो माथि कानुनी तौरमा आफ्नो पहल गरेको हुनुपर्छ र अन्तमा हामी भोलिदेखि उता गेट मिटिङहरू गर्दैनौँ र सुचारु रूपले बगान चलेर जान्छ र एउटा विश्वासमा हामीले कम्पनीको विश्वासमा आज हाम्रो पासमा रहेको झन्डै 6300 मेट्रिक जुन चिया छ त्यसलाई हामी आजदेखि आज छोडिदिँदैछौँ तर एउटा विश्वासमा छोड्दैछौँ र उहाँहरूले जुन विश्वासलाई चाहिँ प्रतिघात गर्ने चेष्टा नगरोस् र यो गऱ्यो भने चाहिँ फेरि हामी अर्को आन्दोलन गर्न हामी बाध्य हुनेछौँ त्यसको निम्ति त्यो स्थिति नआओस् यसमा प्रशासन सरकार मालिक पक्षले यो कुरालाई राम्रोसँगले जानकारी उहाँले बुझोस् र उहाँलाई अपिल पनि छ यो स्थिति आउनु नदियोस् उहाँले त्यो स्थिति आउनुभन्दा अगावै राम्रो स्थिति कायम गरेर जाओस् भन्ने कुरा राख्दै उहाँहरूप्रति एउटा आशावादी रहँदै भन्नुपर्ने कुरा यही अन्त गर्छु धन्यवाद